नमस्कार। लघु कथा वाचन को आठौं अंकमा यहाँहरुलाई स्वागत छ। हरेक मंगलवार साँझ 7 बजे यसरी नै फरक फरक लघु कथा का साथ उपस्थित हुने गरेकी छु। आज पनि मैले डाक्टर विदुर सारिसे द्वारा रचित लघु कथालय भित्रको लघु कथा लिएर आएकी छु। लघु कथा को शीर्षक छ रमिता। विजय अभियान को लामो बहस में कुनै तर्क नमिलेपछि र आफ्नो तर्क को पत्ता चिडिएपछि मानिसहरु समूह समूह में आत्मरोदन गर्दै एक अर्कालाई आरोप गर्दथे। रामले बालीलाई कायरतापूर्वक लुकेर हत्या गरे। यो सुनेर सबैले एकै स्वरमा दुत्कारेर हल्ला खल्ला गरे। लाछी रामको पनि के कुरा गर्नु, बाली जस्तो बलशाली र राम जस्तो सत्यवादी का यी कहावतमा समाज हुर्र हुने गरी तातेको थियो। मान्छेहरुको मुखबाट यो सत्य असत्यको कथा बिहानदेखि बेलुकासम्म सुनिन्थ्यो। बालीको हत्यामा सुग्रीवको प्रमुख हात थियो। दुर्बलहरुको अर्को भनाईमा कति सत्यता थियो होला र, तर पनि कसैलाई थाहा थिएन। जलनाको पक्षमा बन्न सक्ने प्रमाण बारेको आरोप थामथुम पार्न मात्रै यस्ता कथाहरू बेला बखत सलबलाउँथे। रमिताको हत्या कसले गरेको थियो भन्ने विषयमा समाजमा व्याप्त थियो। सबै यो विषयमा न्यायालयको तर्फबाट स्पष्ट जान्न चाहन्थे। अदालतको ढोकै अगाडि भेटिएको वकिललाई रमिताकी आमाले कानै टट्टाउने गरी भनिन्, गरीबलाई आइन धनीलाई चाहिँ त हुन्न होला नि कानूनमा। वकिल बोलेनन्, मात्र मुसुक्क हाँसे। उनमा निकै गम्भीर प्रश्न तेर्सिएको थियो, दोषारोपण। एकातिर गरीबको न्याय, अर्कोतिर कानूनको व्याख्या थियो, अनि भावुक कविका जस्ता न्यायालयका ती न्यायमूर्तिका परामादेशहरू बेला बखत आख्यानको वस्तुसार व्याख्यामा सकिन्थे। रमिताकी आमाले उसको मृत्युबारे त्यसपछि फ्याट्टै बयान दिइन्। हत्याराको पहिचान सँगसँगै हत्याको जवाफ पनि चाहियो। वरिपरि उभिएका सबै न्यायदाताहरू मुखामुख गर्न लागे। उनीहरूसँग राम राज्य खडा गर्ने शासनका अगाडि बोल्ने हिम्मत कसैमा थिएन। उनीहरूले बक्नै पर्ने अवस्थामा भनिदिए, धर्म रक्षाका लागि जवाब छैन। ढलेको शरीरमा रातो अबीरले सजाएर निकै सिंगार पटार गरेर लेखिएको थियो। रमिताको शरीरमा पीताम्बर धर्म अधर्मको प्रकाश तरंगित भएर टल्किरहेको थियो। भगवान राम भगवान राम। एकातिर भावुकता, अर्कोतिर भाव विहलमा बरोबर घुमेको थियो। शोकाकुल मान्यजनहरू आँसु पुस्दथे। रामका धेरै अन्धभक्तहरूले जय जयकार गरिरहेका थिए। अर्कोतर्फ निकै ठूलो जुलुस आइरहेको थियो। उनीहरू कराउँदै हिँडिरहेका थिए। आशंकाको बीचमा जुलुसले विकल्पमा बोल्यो, मृतकलाई शहीद घोषणा गर। न्यायदातालाई शहीद घोषणा गर्ने अधिकार कुनै अर्थमा थिएन, तर न्यायको घोषणा गर्ने अधिकार भने थियो। सबैले एकै सहमतिले घोषणा गरिदिए, राज्यमा आज फेरि रमिता छ। आजको रमिता मरेकाको कि बाँचेकाको, कसैले सोधेको प्रश्नमा असन्तुष्टहरू जलिरहेका थिए। शहीद पार्कको अगाडि उभिन्थे, मुठी उठाउँथे, कसम खान्थे, विद्रोहको अहंकार मुठी बटारेर भन्थे, आज रमिता छैन, राम रमिता छ। घोषणा गर्ने सबैले मुखामुख गरेर मौरुन भाषामा आँखा तन्काए। अङ्ग भाषामा कुम सबैले जुरुक्क उचालेर प्रस्तुत भए। अब यसलाई मुक्त गरिदिउँ, समय यस्तै छ। अब यसलाई मुक्त गरिदिउँ, समय यस्तै छ। धन्यवाद।